हेलो हेलो फ्यामिली, फ्यामिली। सो फेरि पनि च्यानलमा स्वागत छ हाम्रो है। र अहिले चाहिँ रातिको बज्दै छ 6:30 जस्तो, र यो चाहिँ एउटा कन्सर्न भिडियो बनाउँदैछौँ हामी है, एकदमै रिगार्डिङ अब दुःखलाग्दो किनभने चाहिँ दुःख लाग्दो, किनभने चाहिँ तपाईँहरूले प्रायः सबैले याद पाइसक्नुभयो, न्युजमा, युट्युबमा, फेसबुकमा, चारैतिर पनि देखिसक्नुभयो द्याट हाम्रो सिक्किमको होइन मिलियन सब्सक्राइबर भएको, फर्स्ट मिलियन सब्सक्राइबर भएको युट्युब च्यानल चाहिँ डिलिट भइसकेको छ भनेर है, ब्यान गरेको छ युट्युबले भनेर। र त्यसको नाम त तपाईँले याद छँदैछ, हाम्रो सिक्किमको मिलियन सब्सक्राइबर भएको है कुन चाहिँ च्यानल छ भनेर है। यस गाइस, गरिमा इन्टरटेन्मेन्ट है, जुन चाहिँ पदम भाइको च्यानल अनि उसको टिमको च्यानल छ, त्यो चाहिँ युट्युबले ब्यान गरिएको रहेछ है। हिजो हामीले हिजै सुनेको खबर हामीले नै हेऱ्यौँ, तर हिजो भिडियो बनाउनु भन्दै थियो, हामी राति बसेर चाहिँ बनाएनौँ। सो हामी एज अ कन्टेन्ट अब यो भिडियो चाहिँ किन बनाएको है, किन चाहिँ हामी पनि दुःख लाग्छ हामीलाई यस्तो खबरहरू सुन्दा भने चाहिँ, किनभने हामी पनि सानो च्यानलको भए पनि है, सानो कन्टेन्ट क्रिएटर हो हामी पनि होइन, दो हाम्रोमा बेसी छैन फलोवर, बेसी सब्सक्राइबरहरू छैन, र पनि हामी सानो एज अ कन्टेन्ट क्रिएटर हामीलाई पनि यस्तो खबरले चाहिँ दुःख लाग्यो है। र अर्को कुरा, अब च्यानल यत्रो ठुलो च्यानल है सिक्किममाको चाहिँ फर्स्ट मिलियन सब्सक्राइबर, नट ओन्ली सिक्किम, आई थिङ्क यहाँ दार्जिलिङ हाम्रो है पहाडवासी जति पनि हुनुहुन्छ त्यहाँभरिमा सबैमा गरेर फर्स्ट युट्युब च्यानल चाहिँ जुन चाहिँ 1 मिलियन क्रस गरेको छ, गरिमा इन्टरटेन्मेन्ट थियो है। र अचानक युट्युबले ब्यान गर्दा चाहिँ हामी पनि सक भयो है। अन्त अब पदम भाइ अन्त अञ्जली बहिनी है उसको होल टिमलाई पनि एकदमै दुःख लाग्यो होला, र हामीलाई चाहिँ किन दुःख लाग्यो भन्दा चाहिँ, हामी सानो एज अ कन्टेन्ट क्रिएटर भएर पनि हामीलाई चाहिँ कोही बेला हामीलाई राम्रो कमेन्ट आउँदाखेरि, अलिकति भ्युज आउँदाखेरि है खुसी लाग्छ, कोही बेला भ्युज नआउँदाखेरि यत्रो मिहिनेत गरेर पनि भ्युज नआउँदा त पुरा दुःख लाग्छ, एज अ यत्रो हाम्रो च्यानल छ र पनि। सो यत्रो ठुलो च्यानल चाहिँ एकैचोटि बन्द हुँदा अरे, युट्युबबाटै हटिँदा चाहिँ एकदमै सकिङ हो है, पदम भाइहरूको लागि पनि अन्त हाम्रो लागि पनि, हामी जो जो भ्युवर्स छ एज अ कन्टेन्ट क्रिएटर हामी पनि यो दुःख चाहिँ हामी बुझ्छौँ होइन भनौँ। र अर्को कुरा चाहिँ के हो भने, यो च्यानल डिलिट हुनुमा चाहिँ एकदमै कसको हात हुनसक्छ भन्दा चाहिँ, जो जो चाहिँ खुट्टा तान्ने मान्छेहरू छ होइन, एकदमै खुट्टा तान्नेहरूको मान्छेहरूकै नै हात हुनसक्छ यो, किनभने स्ट्राइक पुरा हानेको थियो भनेर अगाडि पनि पदम भाइले भनिरहेको थियो है। सो योपालि नै स्ट्राइकले गर्दा नै युट्युबले ब्यान गरेको है। सो त्यस्तो चाहिँ एकदमै किन गर्नु र होइन, आफ्नो आफ्नो दुःख गर्नु छ, आफ्नो आफ्नो मिहिनेत गर्नु छ, र पदम भाइहरूको दुःख, उनीहरूको मिहिनेत हामीले देखिरहेको थियौँ, त्यही कारण मात्रै ग्रो भएको, र विदाउट मिहिनेत, विदाउट हार्डवर्क कोही पनि ग्रो हुन सक्दैन, चाहे कुनै पनि बिजनेस होस्, चाहे युट्युबर होस्, चाहे होइन इन्फ्लुएन्सर होस्, सो हार्डवर्क बिना कोही पनि अगाडि बढ्दैन। सो हार्डवर्कले नै उसलाई अगाडि बढेको थियो, र पनि कतिजना चाहिँ यति साह्रो हुन्छ कि हाम्रो समाजमा चाहिँ खुट्टा तान्ने नै बेसी छ हाम्रोमा, ओके होइन। सो हामीलाई पनि एकदमै दुःख लाग्यो होइन, र यो चाहिँ एकदमै यो जो जसले पनि स्ट्राइक हानेको छ है त्यो च्यानलमा, जो जसले नि हेट गरेर, अझै सँगसँगै हामीले यो पनि चाल पायो कि कतिजनाले चाहिँ फेसबुकमा पनि अब गरिमा इन्टरटेन्मेन्टको, हामीले हिजो हेरेको है, गरिमा इन्टरटेन्मेन्टको नाममा चाहिँ फेक अकाउन्टहरू बनाएर है अरूको च्यानलमा नराम्रो नराम्रो नेगेटिभ कमेन्टहरू गर्दो रहेछ, किनभने गरिमा इन्टरटेन्मेन्ट अब पदम भाइहरूलाई नराम्रो बनाउनु लागि। सो त्यो पनि हामीले हिजो चाल पायौँ है, र त्यसले गर्दा पनि हामी त्यहीँबाट बुझ्छ, तर उहाँलाई पनि याद भएको छ कि उयो चाहिँ गरिमा इन्टरटेनमेन्ट चाहिँ होइन कोही त्यो। सो यहीँबाट बुझ्छ कि है मान्छेहरू कति चाहिँ खुट्टा तान्दिन्छ, कति चाहिँ आरिस गर्छ भनेर है। तर अब पदम भाइ, अञ्जली बहिनी, पदम भाइको टिमलाई यति भन्न चाहन्छौँ हामी है, हक नहानु, अझै अगाडि बढ्नु होइन, हामी पनि हामीलाई याद छ यो दुःख चाहिँ कस्तो हुन्छ, हामी एज अ हामी पनि पुरा मिहिनेत गर्छौँ है, र पनि हामीलाई कोही बेला भ्युज नआउँदाखेरि हामीलाई दुःख लाग्छ, भने यत्रो ठुलो च्यानलै हराउँदा चाहिँ, यो चाहिँ अब उनीहरूको त मेन अब सोर्स अफ इन्कम भनौँ या है आफ्नो लाइभलीहुड चलाउने नै जरिया उनीहरूले बनाएको थियो है। तर यसरी ब्यान्ड हुँदाखेरि अरूले स्ट्राइक हानेरै हो, यो स्ट्राइक गरेरै कम्प्लेन गरेर त्यसरी नै भएको, त्यसै हुँदैन युट्युबमा च्यानलमा, युट्युब च्यानल ब्यानै गर्नु चाहिँ है। र यो चाहिँ पदम भाइले अगाडि नै सेयर गरेको थियो हामीलाई है, हामीलाई होइन हाम्रो भ्युवर्सहरूलाई सबैलाई, स्ट्राइक यहाँ इकाएको छ दुइटा जस्तो भनेर, त्यहाँदेखि फेरि अचानक हुँदा चाहिँ एकदमै दुःख लाग्दो यो चाहिँ खबर हो होइन। सो पदम भाइ, अञ्जली बहिनी र गरिमा इन्टरटेनमेन्ट होल टिमलाई चाहिँ बेस्ट विसेस दिन चाहन्छौँ फेरि पनि हामी है, र हार्डवर्क अझै गर भाइ, सबैजना साथ हुन्छ तिम्रोमा होइन,
हार नमान्नु, एउटा च्यानल डिलिट भयो भन्दैमा र पनि त्यो कभर गर्ने ट्राई पनि गर्नु र फेरि अझै मेहनत पनि गर्दै जानु है। र यो चाहिँ जो जोले पनि खुट्टा तान्ने मान्छेहरू छ है, यिनीहरूको लागि चाहिँ के भन्न चाहन्छु भने आफ्नो गरी हो, आफ्नो मेहनत गर, अरूको पछाडि नलाग बरु। अरूको पछाडि लाग्ने, अरूको खुट्टा तान्ने चाहिँ टाइम चाहिँ आफ्नो मेहनतमा गर। गाइस अर्को कुरा हामीलाई के सक लाग्छ भने हामी यत्रो कन्टेन्ट क्रिएटर हो, हाम्रो फलोवर ठिक्कैको छ होइन, कतिजना यस्तो मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ, कतिले यति साह्रो मोटिभेट गरिदिनुहुन्छ है। तर हामी जस्तो यत्रो कन्टेन्ट क्रिएटरलाई पनि मान्छेहरूले आरिस गरेको देख्छौँ हामी पुरा है, भनौँ आँखाकै अगाडि देख्छौँ हामी आरिस गरेको है, कमेन्टमा नराम्रो ल्याएको। तर हामी के गर्छौँ भने त्यो कमेन्टलाई लाइक गर्छौँ, छोडिदिन्छ अझै, त्यो मतलबै राख्दिनँ। एक दुईपल्ट चाहिँ लागेको थियो होइन, अब जस्तो उसको भिडियोमा पनि कतिवटा नराम्रो कमेन्ट्सहरू हालेको थियो है, अस्ति नै एउटा ट्रेडिसनल ड्रेस लगाएको, ट्रेडिसनल ड्रेस लाउँदा पनि मान्छेहरूलाई आरिस लाग्दो रहेछ, त्यो चाहिँ हामी छक्कै लाग्यो है। नेगेटिभ कमेन्ट यति बेसी गरेको थियो होइन, बेसी चाहिँ म्याक्सिमम् राम्रो कमेन्ट थियो, तर नेगेटिभ कमेन्ट पनि सँगसँगै थियो, ट्रेडिसनल ड्रेस पनि अत्याचारै नेगेटिभ थियो, देखाउनु नसक्ने खालको होइन, त्यो चाहिँ हामीले हाइड गरिदियो, देखाएन पनि। सो त्यहाँबाट पनि बुझ्छ क्या, यत्रो होस् चाहे है कन्टेन्ट क्रिएटर चाहे ठुलो होस्, मान्छे चाहिँ आरिसमै हुन्छ र आरिस गर्ने पनि बेसी टाढोको हुँदैन, वरिपरि पनि हुन्छ, तपाईँको आगे पछि पनि हुन्छ है, तपाईँसँग बोल्दै गरेको मान्छे नै हुनसक्छ होइन। सो यस गाइज, यो भिडियो चाहिँ हाम्रो गरिमा इन्टरटेनमेन्ट च्यानल डिलिट भयो भनेर हामीलाई पनि कस्तो दुःख लाग्यो र यो भिडियो बनाएको, र जो जसले पनि गरिमा इन्टरटेनमेन्ट हुनुहुन्छ है, जो जसले पनि अगाडि पनि सब्सक्राइब गर्नुहुन्छ गरिमा इन्टरटेनमेन्टको च्यानल, फेरि सब्सक्राइब गर्नु पनि गर्नुहोस् हो, अन्त फेरि नयाँ पदम भाइले फेरि एउटा लिङ्क पनि छोडेको छ नयाँ च्यानलको, गरिमा इन्टरटेनमेन्ट भनेर नै फेरि नयाँ च्यानल खोलेको छ होइन। सो त्यसमा चाहिँ भिडियो चाहिँ हालेको छैन, अघि भर्खर खोलेको, सो त्यसमा नि गएर तपाईँहरूले फेरि सब्सक्राइब गर्नुहोस् होला, भाइहरूलाई फेरि सपोर्ट गर्नुहोस् होला, र हाम्रो कपल फ्रम हिल्सकोबाट सबै गरिमा इन्टरटेनमेन्टको टिमलाई नै के छ नि, बेस्ट विशेष, अल द बेस्ट।